मात्र भनेको भने नि तपाईले त्यसपछि मैले सम्झाएर दाइ यसो नगर्नु भन्दा ब्रेक लाग्दैन भन्नु भयो बीच बाटोमा बसिरा छ हामी अगाडि केटी दुई जना गइरा छ के मात्र बाटो छोडेर दाउता रे के हामीले त ल केटी गइरा छ दुई जना मात्र जत भने मैले सम्झाएर दाइ यसो नगर्नु भनेर पठाइदिएको फेरि मुख छाड्दै गयो के भइहाल्यो नि अब म कति जोडी भइहाल्यो अहिले पनि भइहाल्यो भनेर के हैन र हामीलाई पनि झडा खेल्ने रहर छैन के तपाईको तपाईले गाली दिएर चाहिँ हामीलाई के फाइदा मलाई गाली दिएर देखेर मात्र रिसुट आयो के दाइ त्यसलाई गाली दिए त मैले जानु भनिरहेको थिएँ तपाईलाई जस्तो ब्रो त्यस्तै त्यस्तै खिच्न मन छ भने आएर त्यहीँ खिच क्या कुरा नबुझिकन त्यस्तै जे पाइँदै ऊ गर्नुहुन्न क्या के कसो थाहा छ के भएको के भएको थाहा छ के भएको थाहा छ तँलाई त्यस्तो मुख छाड्यो है मैले केही भने त्यतिखेर दाइ त्यस्तो नगर्नु त्यस्तो हुँदैन भनेर सम्झाएको पारी गरेर त गाली दिँदै भागिरह क्या मलाई कस्तो रिस उठेको त्यो त अनि ऊ त्यो स्कुटरवाला होइन झन् कस्तो रिस उठ्दैन भने कुरा नबुझिकन त्यतिकै त्यसले खिचेर राखिरहेको छ भोलि होइन टिकटकतिर हाल्छ फेसबुकतिर हाल्छ तँलाई म देखाउँछु रे क्या त्यो ऊ स्कुटरवालाले त्यही त खिचेर बसेर त दाइ यसो नखिच्दिनु त केही भएको छ थाहा छ तपाईँलाई भनेको मैले तँलाई म देखाउँछु रे ल सो अल राइट गाइस चाहिँ मलाई लास्टै रिस उठ्यो क्या सो मैले चाहिँ हो यसरी नै युट्युबमा बरु गाली आयो आओस् होइन एकछिन लाइक यस्तो केसेसहरू हाल्नुपर्छ क्या मान्छेहरूले टिकटक खिच्छ होइन तर के हो रिजन बिहाइन्ड द सिनै थाहा हुँदैन क्या उनीहरूलाई अनि मलाई त तँलाई देखाउँछु रे क्या मैले केही बिगारेँ नबिगारेँ भने अन द स्पोटै तपाईँहरूलाई म होइन म झगडा खेल्न खोजिनँ थिएँ मलाई त्यही आमाको गाली दियो क्या यस्तो रिस उठेको त्यसपछि त मैले एकचोटिलाई सिरिज भाइलाई भने ल ठिकै छ होइन त्यसपछि अब जस्तो अगाडि केटी दुईजना आयो हामीले ब्रेक हान्नुपर्छ नि अभियसली होइन नर्मल कुदाइरहेको छ